म जस्तो मान्छे किन सडकमा आयो आज? म त्यो कुरा बुझाउन आएको। म 5,000 जना मान्छेलाई रोजगारी दिएर बसेको मान्छे हो सुदूरपूर्वमा। मसँग मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, एसियाकै नमुना क्यान्सर हस्पिटल हो हाम्रो, दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल, 5-स्टार होटल थियो, स्कुलहरू थिए, मेरा छोराछोरी डक्टर थिए। तर म किन आएँ यहाँ तपाईँहरूसँग? मलाई छटपटी भयो, खटपटी भयो। काम गर्न खोजो, कामै गर्न पाइँदैन, काम गर्न खोजो, कामै गर्न पाइँदैन, अघि बढ्न खोजो, कामै गर्न पाइँदैन, कहिले यिनीहरूको भागभन्डा मिल्दैन। आज पनि म अहिले आउँदै थिएँ, आउँदा आउँदै हिजो राजा बोकेर हिँड्ने, राजा साटेर खानेहरूले आज 2 महिनामै सत्ता छोड्नु भयो। अब कहाँ जानुहुन्छ? सडक त हामीले लिएका छौँ, उहाँहरू कहाँ जानुहुन्छ? आन्दोलनमा हामी छौँ, उहाँहरू कहाँ जानुहुन्छ? कुन नारा लिएर जानुहुन्छ? हिजो मैले के भनेको थियो, तपाईँ यदि हिन्दू राज्य चाहनुहुन्छ, तपाईँ यदि सङ्घीयता खारेज गर्न चाहनुहुन्छ भने तपाईँ सरकारमा नजानुहोस्। राजेन्द्र दाई भन्ने मान्छे म उहाँलाई सरकार चाहियो, अनि अहिले आएर 2 महिना पनि पुगेको छैन अनि छोड्नुभयो। म आउँदै थिएँ, मलाई मेरो हजुरबुगाले फेरि कारवाही गर्नुभएछ, आज त बर्खास्तै गर्नुभएछ। मैले कि अस्ति पार्टी छोडिसकेँ, कुरा बुझ्नु भएन? म उहाँलाई के भन्छु भने, मेरो हजुरबुगालाई, उहाँ र मैले एउटै मुहानको पानी खाएको, उहाँ बुवा मेरो मामा बुवाको मामाको छोरो, हामी लगभग लगभग एउटै सन्तान हौ। उहाँको क्लबबाट उहाँले मलाई बर्खास्त गर्नुभयो होला, जनताको क्लबबाट मलाई बर्खास्त गरेर देखाउनुहोस् भन्छु उहाँलाई। जनताको क्लबबाट, नेपाली जनताको मुटुबाट निकालेर देखाउनुहोस् अब मलाई। उहाँहरूलाई म एउटा कुरा के भन्छु भने, उहाँहरू भाग हो भनेदेखि नि त्यो खोरबाट निस्केको डम्बरहरू हो दुर्गा प्रसाई। तपाईँहरूलाई म यो ठाउँबाट तडी पार गराएर छोड्छु। तपाईँहरूका भावना मैले बुझेको छु, मैले दिमागबाट बोलेको छैन, दिलबाट बोलेको छु तपाईँहरूसँग। म तपाईँहरूसँग ढाट्न आएको होइन, अति भएर आएको हुँ। काम गर्न मैले पनि पाइनँ, मेरो पनि सोचाइ के थियो, छोराछोरी डक्टर छन्, उद्योग धन्दा खोल्छु, राम्रै गाडी चढ्छु, राम्रैसँगले हिँड्छु। राजनीतिक तिमीहरू नै गर, तिमीहरू नै प्रधानमन्त्री हो, तिमीहरू नै गर भनेर छोडेको। आज यो गणतन्त्रको कारण हाम्रा 1 करोड युवाहरू आज विदेशिनु पर, आज रुखमा मान्छे फल्न थाले, यो गणतन्त्रको कारण हो कि होइन तपाईँहरू भन्नुहोस् त? यही हो गणतन्त्र। आज मैले यो अभियान सुरु गरेपछि मान्छेहरू मर्न कम भएको छ, अनि मैले मान्छे मराउने काम कम गर्दाखेरि मलाई आज कारवाही गर्दा अरे उहाँहरू क्लबबाट। हिजो उहाँहरूले राजावादी राजेन्द्र लिङ्गदेनलाई, एमालेका साथीहरू यहाँ हुनुहुन्छ भने राम्रो सुन्नुहोस्, सुनाइदिनुहोस् तपाईँहरूले लगेर। म पनि हिजो छु भने एमाले नै थिएँ, म अहिले पनि कम्युनिस्ट नै हो, फेरि म त्यो क्लबभित्रको कम्युनिस्ट होइन, साँच्चै कम्युनिस्ट हो। गरिबको दुःखमा, गरिबका आँखाबाट आँसु पुस्ने, गरिबका फुटेका घाउहरूमा मलम लाउने कम्युनिस्ट हो। कम्युनिस्ट भनेको त्यस्तो हुनुपर्छ। कम्युनिस्ट भनेको भएको कुरा बाँडेर खानेलाई कम्युनिस्ट भनिन्छ, लुटेर खानेलाई कम्युनिस्ट भनिँदैन। कम्युनिस्ट त्यस्तो हुँदैन। नेपालका सबै कम्युनिस्ट लुटेर खाने भए, यी लुटा हुन्, कम्युनिस्ट होइनन्। काङ्ग्रेसको आफ्नै व्यवहार छ, काङ्ग्रेस आफ्नै तरिकाको पार्टी हो, एउटा साम्रन्त परिवारको पार्टी हो, हाम्रो आफ्नो जमिनदारहरूको जमिनदारका छोराहरूको पार्टी हो। आफ्नो अस्तित्व हराउँछ भनेर उनीहरूले पनि त्यो क्लब खोलेको हो। तर यथार्थ यो देशमा विकास गर्ने पार्टी आजसम्म आएन। त्यसले गर्दाखेरि मैले पटक पटक यो कुरा, यो आज जुन बोल्दै गरेको कुरा मैले मेरा हजुरबुवा पार्टी अध्यक्षलाई पटक पटक भने, हजुरबुवा यसरी मान्छे मर्दैछन्, यस्तो हुँदैछ, लघुवित्तले यसो गरौँ, सहकारीले यसो गरौँ, ब्याङ्कले यसो गरौँ। आज युवाहरू विदेशका विदेशी छन्, यो रोकौँ न रोकौँ, देश खाली भइसक्यो। 10+2 भन्दा माथि पढाइ हुँदैन, हेर्नुहोस् यो देशमा। आज नर्सिङ पढ्नलाई चाहिँ यहाँ पाइँदैन, आज मेडिकल कलेज खोल्यो भनेदेखि माफिया भनेर भन्छन् यहाँ, आज उद्योग खोल्यो भने माफिया भन्छन्, स्कुल खोल्यो भने माफिया भन्छन्। अनि सबै यहाँको पैसा जति आज बाहिर पठाएको कारणले गर्दाखेरि सीमित सामन्तीहरू 55 जना व्यापारी र 10 जना नेताका मुठीमा सबै सम्पत्ति जति गएर बस्यो एकै ठाउँमा। यिनीहरूका सम्पत्ति यहाँ मात्र होइन, दुबईमा छन्, मेरो आँखाले देखेर आएको, सिङ्गापुरमा छन्। आज कारोबार हुँदाखेरि यहाँ कुनै पनि डिल हुँदैन, सिङ्गापुर र दुबईमा डिल हुन्छ, अमेरिकामा पैसा लगेर राखेको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के बुझाउन आएको भनेदेखि, धेरै साथीहरू यहाँ आउनुभयो, मैले अस्ति रविजीको विषयमा
मके भन्छु भने देखि रवि जी आउनु भयो यहाँबाट भोट जितेर जानु भयो नागरिकताको विरोध कुरा उठाए उहाँ नेपाली नै हो मेरो भनाई के भने सात कन्ट्रीको बाहेक सार्क मुलुकका देही बाहेकका सम्पूर्ण नेपालीहरू नेपालमा जन्मे हुन् तिनीहरूका दोहोरो नागरिकता हुनुपर्छ भन्ने मान्छे म हुँ तिनीहरूले दुईवटा नागरिकता पाउनुपर्छ अमेरिका बस्नेले पनि पाउनुपर्छ युरोप बस्नेले पनि पाउनुपर्छ नेपालमा पनि पाउनुपर्छ यो नागरिकतामा जहिले विवाद निकालेको छ कहिले पासपोर्टमा विवाद निकालेको छ एउटा गर्छु भनेर आएको मान्छेलाई अनि त्यस पछाडि लगेर कुनामा लगेर हालेको छ यसले गर्दाखेरि मैले हरेकपल्ट भन्ने गरेको छु नागरिकता सार्क मुलुकदेखि बाहेक संसारमा बस्ने नेपालीहरूको नागरिकता दोहोरो नागरिकता राख्न पाउनुपर्छ यो मेरो कुरा हो यो सत्य कुरा पनि यही हो र अरू कुरा यहाँबाट तपाईँहरूलाई यही धरतीबाट प्रचण्ड जस्तो मान्छे आज एउटा नेता पाउनुभयो तपाईँले मैले उहाँलाई 2057 सालदेखि 2078 सालसम्म साथ दिएँ हिजो जनयुद्ध सुरु गर्दै गर्दाखेरि उहाँले काङ्ग्रेस विरुद्ध जनयुद्ध सुरु गर्नुभएको थियो अन्तिममा गएर आज पनि काङ्ग्रेससँगै तालमेल गर्नुभयो मैले त्यतिखेर के भने भनेदेखि तपाईँले काङ्ग्रेस विरुद्ध सुरु गरेको जनयुद्ध आज काङ्ग्रेससँगै तपाईँले चाहिँ मिलेर गठबन्धन गर्नुभयो त्यसले गर्दाखेरि म तपाईँसँग बस्दिनँ अध्यक्षज्यू भनेर मैले छोडेर हिँडेको अहिले आएर मैले एमाले किन छोडेँ भन्दाखेरि मैले जो मान्छे प्रेम आचार्य जस्तो मान्छे आज काम गर्छु भनेर भन्ना भन्दै मान्छे जन्मिनु र मर्नु भनेको स्वाभाविक कुरो हो मान्छे जन्मिन्छ मर्छ नितान्त मृत्यु नै हो तर एउटा व्यक्ति संसद भवन अगाडि गएर कहीँबाट उपाय नचलेपछि शरीरमा पेट्रोल खनाएर अप्राकृतिक तरिकाले आगो लगाएर मर्छ भनेदेखि त्यसको अन्त्य गर्नुपर्छ कि पर्दैन हामीले त्यो कुरा उठाउँदाखेरि त्यसको लागि नागरिक बचाऊ अभियान राष्ट्र बचाऊ अभियान भनेर मैले भन्दाखेरि म कारवाहीमा परेँ मलाई कारवाहीमा गरेर निकालियो ठिक छ उहाँहरूको क्लब थियो निकाल्नु भयो तर म पटक पटक भन्छु हिजो उहाँहरूले सम्पूर्ण कमिटीबाट निर्णय गराएर राजावादीलाई भोट हाल्न लाउँदाखेरि उहाँहरूलाई कारवाही हुनुपर्ने हो कि मलाई कारवाही हुनुपर्ने हो तपाईँहरू भन्नुहोस् न त्यसले गर्दाखेरि यी राजनीतिक पार्टी होइनन् यी क्लब रहेछन् त्यसले गर्दाखेरि जनताको सुख दुःख जनताको चुलासम्म पुग्ने मान्छे कोही पनि भएन तपाईँको लघुवित्त र सहकारीले कति सुद्धा गरेको छ भनेदेखि मसँग रेकर्ड छन् तिमी जोगमुनि जाऊ वेश्यावृत्ति गर तर हाम्रो किस्तातिर तिमी फलानु ठाउँमा आऊ ऋण तिर्नु पर्दैन तिम्री छोरी पठाइदेऊ ऋण तिर्नु पर्दैन किस्ता मिना हुन्छ यो शब्द कसको लागि पट्ने हुन्छ यसको विरुद्ध यी नेताहरूले आवाज उठाएको थियो भने यो उद्योग वाणिज्य सङ्घले आवाज उठाएको थियो भने शेखर गोल्चाहरूले आवाज उठाएको थियो भने नि आज दुर्गा वर्षाई यो नारायणीको किनारमा आएर चिच्याउनु पर्दैन थियो तपाईँहरूको लागि नि चिच्याउनु पर्दैन थियो आज पूर्वमा म झापामा जन्मेको नि काइलीको छोरो हुँ आज तपाईँहरूलाई एउटा आशा एउटा चाहिँ नि खोला पारीको चाहिँ नि बत्ती जस्तो नि बत्ती हेरेर मान्छेले आश गर्छ नि एउटा दुर्गा प्रसाई निस्क्यो है हाम्रो बोल्ने भन्ने तपाईँहरूलाई आशा जागेको छ जस्तो मलाई लागेको छ अहिले हामीले कम्युनिस्ट गणतन्त्रको लागि हामीले कति रगत बगायौँ 17,000 मान्छेले चाहिँ नि तपाईँको चाहिँ नि ज्यान फ्याँके 50,000 घाइते भए खरबौँको सम्पत्ति बम्बारिङले उडाइयो आज त्यसको उपलब्धि के भयो भन्दाखेरि 1 करोड युवाहरू बाहिर गए आज बिहा गर्छ भोलि रुँदै झोला बोकेर विदेश जान्छ अवलब तपाईँहरू भन्नुहोस् त तपाईँहरूमध्ये कतिका छोराछोरीहरू यहाँ हुनुहुन्छ कि हुनुहुँदैन मलाई थाहा छैन तर बाबा म गर्छु यही देशमा पढ्छु यही देशमा गर्छु एउटा कुरो यो चितवनमा नि अरू 10 मेडिकल कलेज हुँदा के बिग्रिन्छ संसारका मान्छे यहाँ पढ्न आउँछन् यहाँ बोटहरूमा चाहिँ तिनका बाउआमा घुम्छन् रेस्टुरेन्ट चल्छ होटेल चल्छ यो किन गर्न दिँदैनौँ हामी युनिभर्सिटीहरू किन बनाउँदैनौँ हामी एनओसिनाले राजाको पालामा बनाएको राजा महेन्द्रको पालामा बनाएको बिरगुडी कागज ती उदाहरण छ ती तपाईँहरूलाई थाहा छ त्यसको हालत के बनाएर आज गणतन्त्रमा ती तपाईँहरू दृष्टान्त छ अनि यिनीहरू राजालाई गाली गर्ने आफू केही नगर्ने अनि राजालाई गाली गर्ने
एकजना सांसद हुनुहुन्थ्यो पूर्वतिरका, उहाँ भन्दै हुनुहुन्थ्यो राजा आफ्नो ठाउँमा बस्नु भनेर। राजा आफ्नै ठाउँमा बस्न खोजिरहेछन्, आफ्नै ठाउँमा गएर बस्न खोजिरहेछन् राजाले। अब राजा आफ्नै ठाउँमा गएर बस्छन्, ती मन्त्रीले सिकाउनु पर्दैन। हिजो जनताले नि सबैभन्दा ठुलो, मैले यी पार्टीभन्दा माथि उठेँ नि, मलाई पार्टीले कारवाही गर्यो, एउटा क्लबले कारवाही गर्यो, तर उहाँलाई थाहा रहन्छ उहाँहरूले के सोचेको रहेछ भने, उहाँको कार्यकर्ता झोला बोकेर नि चुप लागेर हिँड्छ भनेर चाहिँ सोचेको होला। तर यो जनविद्रोह हुन्छ, अब जनताले गर्ने विद्रोहलाई जनविद्रोह हुन्छ, पार्टीले गर्ने आन्दोलनलाई जनआन्दोलन भन्छ, तर जनताले गर्ने विद्रोहलाई जनविद्रोह हुन्छ। त्यसको रूप यिनीहरूले श्रीलङ्काको हेरन्, श्रीलङ्काको 20 गते पछाडि तपाईँहरूलाई म भन्दैछु, तपाईँहरूका घर जग्गा जमिन सबै लिलाम हुँदैछन्। सरकार के भन्छ भने संविधानमा के लेखेको छ तपाईँहरूले बुझ्नुभएको छ, भूमिविहीन बनाउनु हुँदैन भन्छ, भूमिविहीन। अनि भूमि आयोग पनि गठन गर्छ, मैले यहाँ हाम्रो चितवनकै एकजना दाई पनि भूमि आयोगको अध्यक्ष हुनुभएको थियो, होइन होइन, अनि उहाँ जग्गा दिनुहुन्छ। लघुवित्त र सहकारी ब्याङ्क चाहिँ वैधानिक रूपले लिलाम गर्दै घरमा चुकुल लगाउँदै गर्छन्, ए बाबा म ऋण तिर्छु, म गर्छु, मलाई मौका देऊ न। राजनीतिक अस्थिरताका कारणले हामीले गरी खान पाएनौँ, राजनीतिक अस्थिरताका कारणले हामीले चाहिँ नि राम्रोसँगले गरी खान पाएनौँ। 6-6 महिनामा नियम चेन्ज हुन्छ, 6-6 महिनामा सरकार चेन्ज हुन्छ, हामीले गरी खान पाएनौँ। कोभिडले हामीलाई सिद्ध्यायो, भूकम्पले हामीलाई सिद्ध्यायो, गरी खान देऊ न भनेर हामीले भन्दाखेरि आज हामीले त्यो मौका पाउँदैनौँ। हाम्रा घर जग्गा जमिन सबै लिलाम गरिन्छ, अनि हाम्रा यहाँका उद्योग वाणिज्यसँग, मैले खोइ यहाँ ठुल्ठुला व्यापारीहरू हुनुहुन्थ्यो चितवनमा, कहाँ लुकेर बस्नु भएको छ? मलाई यो देख्दाखेरि नाना पाटेकरको एउटा डाइलग याद आयो क्या, मलाई छिटो छिटो झुन्या भनेर, किन रचाउँदा यो नामर्दहरूको अनुहार मलाई हेर्नु छैन, मलाई छिटो झुन्या भनेर नाना पाटेकरले क्रान्तिवीरमा हेरेको थियो। म ती साथीभाइहरूलाई त्यो नाना पाटेकरको क्रान्तिवीरको त्यो झुन्निने बेलाको डाइलग सम्झाउन याद गर्छु। तपाईँहरू नि गोलछाको माथि चन्द्र ढकालको गुलाम नबन्नुहोस्, तपाईँ जनताको गुलाम बन्नुहोस्, जनताको दास बन्नुहोस्।